दोस्रो विश्वयुद्धताका नेपालले बेलायतीको पक्ष लिएर जापानी सेना विरुद्ध युद्धमा सामेल हुनु पर्यो। यो युद्धमा तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर र भारत स्थित बेलायती सरकार बीच भएको सम्झौता अनुसार 8000 नेपाली सेना भारततर्फ गएका थिए। यसै बेला बेलायत सरकारले नेपाली सैनिकहरूको लागि भनेर युद्ध भत्ताको केही रकम उपलब्ध गराएका थिए। केही इतिहासकार तथा लेखकहरूका अनुसार सो रकम तत्कालीन नेपाली सेनाका जवानहरूले पाउने मासिक तलब भन्दा 3 गुणा बढी थियो। तर नेपाली सेनाका उच्च अधिकृतहरूबाट सो रकम सिपाहीहरूलाई नदिने निर्णय गरे। यही कारण नेपाली सेना भित्र एक विद्रोह भयो। यही विद्रोहको कारण सुबेदार मेघ बहादुर थापालाई मृत्यु दण्ड दियो। सुबेदार मेघ बहादुर थापा को थिए, उनलाई किन फाँसी दिइयो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदा झै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। मेघ बहादुर थापाको जन्म विक्रम सम्वत 1967 साल काठमाडौँको बौद्ध स्थित रामहिटीमा भएको थियो। कप्तान डम्बर बहादुर थापाका छोरा मेघ बहादुर थापाको विवाह वीर बहादुर थापाकी छोरी ललित कुमारी थापासँग विक्रम सम्वत 1988 मा सम्पन्न भयो। सानैदेखि फुर्तिला मेघ बहादुर थापा पनि आफ्ना पिता जस्तै सेनामा जान चाहन्थे। उनको उमेर 20 वर्ष पुगेपछि अर्थात विक्रम सम्वत 1987 सालमा उनी नेपाली सेनामा सिधै जमदार पदमा नियुक्त भए। विक्रम सम्वत 1996 साल ताका दोस्रो विश्वयुद्धको सुरुवात भएकोले तत्कालीन नेपालका प्रधानमन्त्री जुद्ध शमशेरको बेलायत सरकारलाई सैनिक सहयोग गर्ने प्रस्तावलाई बेलायत सरकारले स्वीकार गरेपछि नेपाली सेना भारत तर्फ लाग्यो। 2 ब्रिगेडमा विभाजित भएको 8000 नेपाली सैनिकहरूमा जमदार मेघ बहादुर थापा पनि सो समूहमा परेका थिए। जमदार मेघ बहादुर थापाको 2nd राइफल पल्टन भारतको छप्परबाद काकुल छाउनीमा स्थानान्तरण गरियो। उक्त स्थान डाँडाको केही भिरालो स्थानमा रहेको र उक्त डाँडाको सबैभन्दा माथिल्लो स्थानमा ब्रिगेड हेडक्वार्टर र काली बहादुर बटालियन र सो क्याम्पको ठिक तल गोरख बहादुर बटालियन रहेको थियो। बेलायत सरकारले नेपाली सेनालाई युद्ध मोर्चाको अघिल्लो पंक्तिमा नखटाउने सम्बन्धी नेपालसँग सम्झौता भएको थियो। तर जापानी सेनाको बेजोड आक्रमणबाट बेलायतको पूर्वीय उपनिवेश राष्ट्रहरू बिस्तारै गुम्दै गइरहेका थिए। यसबाट आतंकित भएको बेलायत सरकारले आफ्नो मुख्य गढ भएको भारतीय क्षेत्रलाई जसरी भए पनि बचाउनु पर्ने विषयमा दृढ थिए। यही भएर बर्मा हुँदै आएका जापानी सेनाहरूलाई रोक्नुको अर्को कुनै पनि विकल्प बेलायती सेनासँग थिएन। यही भएर सहयोगको लागि गएका नेपाली सेनाका 4 पल्टनहरूलाई बेलायती सेनाले युद्धको अग्रपंक्तिमा जान विशेष सैन्य तालिमको आयोजना गर्यो। जंगल पहाड तथा नदी नाला रहेको विकट भूभागमा युद्धको तयारीको लागि 6 महिनासम्म भएको कडा सैनिक तालिममा नेपाली पल्टन 2nd राइफलका जमदार मेघ बहादुर थापाले पनि भाग लिएका थिए। अत्यन्त मेहनती, इमानदार र अनुशासित जमदार मेघ बहादुर थापाले सो तालिममा असाधारण प्रदर्शन गरेका थिए। विभिन्न विधाहरूमा भएको सो सैनिक तालिममा जमदार मेघ बहादुर थापाले उत्कृष्ट अंक प्राप्त गर्दै बेलायती सेनाका अधिकृतहरूलाई पनि प्रभावित पारेका थिए। यही कारण उनलाई बेलायती सेनाका अधिकृतहरूले नेपाली सेनाका जनरललाई जमदार मेघ बहादुर थापालाई सुबेदारमा बढुवा गर्न सुझाव दिए। यसरी मेघ बहादुर थापाको प्रदर्शनबाट प्रभावित भएर बेलायती रेजिमेन्टले गरेको सो आग्रहलाई स्वीकार गर्दै नेपाली सेनाले उनलाई सुबेदारमा पदोन्नति गर्यो। तर यो बढुवा उनका समकक्षी साथीहरूको लागि ईर्ष्याको विषय बन्न गयो। बिस्तारै उनका साथीहरू उनीसँग चिडिन थाले। यस्तैमा नेपाली सेनाको 2nd राइफल पल्टनमा एउटा विद्रोह सुरु भयो।
सो विद्रोह वास्तवमा बेलायत सरकारले सो क्षेत्रमा आएका नेपाली सैनिकहरूलाई दिएको अतिरिक्त भत्ता रकमको बारेमा थियो। सो भत्ता रकम नेपाली सेनाले नेपाल सरकारबाट प्राप्त गर्ने मासिक तलब भन्दा 73 गुणा बढी थियो। तर पल्टनका कमान्डिङ अफिसरले सो अतिरिक्त रकम खाजा तथा खानाको लागि खर्च हुने भन्दै सैनिकहरूलाई दिएन। वास्तवमा यसबारे मुख्यालयका जनरल बहादुर शमशेरले उक्त रकम खाजा तथा खानामा खर्च गर्ने र नगद नदिने भनी आफ्ना मातहतका अधिकृतहरूलाई सर्कुलर गरेका थिए। यस निर्णयबाट धेरै उच्च नेपाली सैनिक अधिकृतहरू पनि असन्तुष्ट बन्न गएका थिए, तर सिधै विरोध भने गरेनन्। यो निर्णयको सुबेदार, जमदार, हवलदार र यस मुनिका दर्जाहरूका सैनिकहरूले पनि विरोध गर्ने निश्चय गरे। पल्टनमा दिइने खाजा तथा खाना पनि पहिलेको जस्तै यथावत नै रहेकोले सैनिकहरूले सो अतिरिक्त रकम आफैले पाउनुपर्ने माग राखे। पल्टनका कमान्डिङ अफिसरले पनि सो विवादलाई समाधान गर्नुको सट्टा बहसमा उत्रिए। यसरी सैनिकहरूको भावनालाई नबुझी अनावश्यक हट देखाउन थालेपछि सिपाहीहरूमा असन्तुष्ट बढ्न गयो। यसबाट सैनिकहरू झन आक्रोशित बन्न गए। उनीहरूले हात हतियार फालेर कमान्डिङ अफिसरसँग बहस गर्न अघि बढे। यही समयमा पल्टनका केही सैनिक अधिकृतहरूले नराम्ररी कुटाई खाए। यसै बखत सुबेदार मेघ बहादुर थापाले आक्रोशित सैनिकहरूलाई हातापाई हुनबाट रोक्दै पछि हट्न आग्रह गरे। यसरी सुबेदार मेघ बहादुर थापाले समस्याको समाधान गर्नुपर्ने राय व्यक्त गर्दै विद्रोहमा उत्रेका सिपाहीहरूलाई शान्त हुन अनुरोध गरेपछि सुबेदार मेघ बहादुर थापालाई ईर्ष्या गर्ने केही सैनिक अधिकृतहरूले सो विद्रोहको नाइके मेघ बहादुर थापा नै भएको र यही समयमा उनलाई सबैको नजरबाट खसाल्ने योजना बुन्न थाले। यो खबर बिस्तारै दिल्ली स्थित नेपाली सेनाको मुख्यालयमा पुग्यो। मुख्यालयका वरिष्ठ नेपाली सेनाका अधिकृत जनरल बहादुर शमशेरलाई सो घटनाका बारेमा विभिन्न सैनिक अधिकृतहरूले पत्रद्वारा जानकारी गराए। यस्तैमा बहादुर शमशेरले नेपाली सैनिक जवानहरूलाई दिएको युद्ध भत्ता आफैले अनैतिक तवरले हिनामिना गरी खाएको विरोधमा सुबेदार मेघ बहादुर थापाले गोप्य रूपमा बेलायती सैनिक अधिकृतहरूलाई उजुरी पुर्याए भन्ने रिपोर्ट पनि जनरल समक्ष आइपुग्यो। यो सुनेपछि जनरल बहादुर शमशेर निकै आत्तिए। विदेशी भूमिमा आफ्नो बदनाम हुने डरले भारत स्थित बेलायती सरकारलाई छल्ने अभिप्रायले स्थलगत निरीक्षण गर्न उनी स्वयं अघि सरे। तर उनले निष्पक्ष छानबिन नगरी समस्याको समाधान गर्नुको सट्टा विद्रोहलाई जसरी भए पनि दबाउने रणनीतिलाई अघि सारे। युद्ध भत्ता सम्बन्धी कुनै पनि सम्बोधन नै नगरी सो विद्रोहमा सामेल भएका 200 भन्दा बढी सैनिकहरू मध्ये 42 जना जवानहरूलाई मुख्य दोषी रहेको ठहर गरे। यसपछि विद्रोहमा सामेल भएका नेपाली सेनाका सिपाहीहरूलाई नेपाल फर्काइयो। यही समूहमा सुबेदार मेघ बहादुर थापा पनि परेका थिए। यसै ताका जनरल बहादुर शमशेरले आफ्ना पिता तथा प्रधानमन्त्री जुद्ध शमशेरलाई सुबेदार थापा नै विद्रोहको मुख्य नायिके रहेको र उनले राणा शासनको विरुद्ध पनि सिपाहीहरूलाई भड्काएकोले उनलाई फाँसी दिनुपर्ने र अन्य जवानहरूलाई कडा यातना सहितको सजाय दिनुपर्ने राय प्रस्तुत गर्दै एक पत्र लेखी पठाए। तर पछि भारतमा भएको सो विद्रोहको फैसलालाई निश्चित गर्न बहादुर शमशेर स्वयं नेपाल फर्किए र उनले प्रधानमन्त्री जुद्ध शमशेरलाई बढाई चढाई घटनाको बारेमा बताए। यसपछि प्रधानमन्त्री जुद्ध शमशेरले पनि आफ्ना छोरा तथा जनरल बहादुर शमशेरले प्रस्तुत गरेको विवरणलाई विश्वास गरी विक्रम सम्वत 1997 फागुन 7 गतेका दिन सुबेदार मेघ बहादुर थापालाई फाँसी दिन र अन्यलाई कठोर कारावास सजाय गर्न तत्कालीन कमान्डर इन चिफ पद्म शमशेरलाई आदेश दिए। यसका साथै विदेशी भूमिमा विद्रोह गरेको कारण देखाउँदै सेकेन्ड राइफल बटालियनलाई नै खारेज गर्ने निर्णय गरे। यो सबै निर्णय सुनाएपछि प्रधानमन्त्री भने आराम गर्न भनी नागार्जुन दरबारतिर लागे। यसरी अप्रत्याशित निर्णय भएपछि सुबेदार मेघ बहादुर थापाका पिता
क्याप्टेन डम्बर बहादुर थापाले प्रधानमन्त्री जुद्ध शमशेरलाई भेट गर्न निकै प्रयास गरे। पिता डम्बर बहादुर थापाले म बुढो ससुराले 28 वर्षीय बुहारीको सिउँदो पुछिएको र विधवा भएको हेर्न सक्दिन, बरु छोराको बदला मलाई फाँसी होस् र छोरा सुबेदार मेघबहादुर थापालाई जन्म कैद होस् भनी जुद्ध शमशेरकी रानी मार्फत बिन्ती पत्र पठाए। रानीले पनि क्याप्टेन डम्बर बहादुर थापाको बिन्ती पत्रको बारेमा प्रधानमन्त्री जुद्ध शमशेरलाई सिफारिस गरिन्, तर जुद्ध शमशेरले केही सुनेनन्। धेरै प्रयासपछि सुबेदार मेघबहादुर थापाका पिता क्याप्टेन डम्बर बहादुर थापाले प्रधानमन्त्री जुद्ध शमशेरलाई भेट गर्ने मौका पाए। यो भेटमा उनले पुनः आफ्नो बिन्ती बिसाए। साथै उनले जंगीलाट मोहन शमशेरसँग पनि भेटेर आफ्नो छोराको सजाय माफीको लागि बिन्ती बिसाएको जानकारी गराए। यो सुन्ने बित्तिकै जुद्ध शमशेर साह्रै आक्रोशित भए, किनकि सो समयमा प्रधानमन्त्री जुद्ध शमशेर र मोहन शमशेरको राम्रो सम्बन्ध थिएन। त्यसपछि जुद्ध शमशेरले भने, किन तिमीले पहिला मोहन शमशेरलाई भनेको, मलाई चाहिँ मान्छे नगनेको? अनि प्रधान सेनापति पद्म शमशेरलाई चाहिँ किन भनेनौ? लौ हुन्न, तिम्रो छोराले अब क्षमा पाउँदैन, म अब फाँसी दिन्छु भनी कड्किएर जवाफ फर्काए। यसपछि विक्रम सम्वत 1997 साल फागुन 7 गते दिउँसो 12:30 बजे जंगीलाट साहेब मोहन शमशेरको मातहत तथा नर शमशेरको उपस्थितिमा टुडी खेलको तोपखाना डिलमा अर्थात हालको रंगशालामा फाँसी दिन सबै तयार गरियो। सुबेदार मेघबहादुर थापालाई केही सैनिकहरूले हातमा हथकडी लगाएर त्यहाँ ल्याइ पुर्याए। जंगीलाट मोहन शमशेरले सुबेदारलाई झुन्ड्याउन आदेश दिए। यही बेला सुबेदार मेघबहादुर थापाले मैले केही बिराएको छैन, सो दिन भएको विद्रोहको हुललाई मैले नै हटाएको हुँ, मैले बुद्धिले भेटेसम्म कार्य गरेको हुँ, जीवन दान पाऊँ भन्दै 2-3 पटक जंगीलाट मोहन शमशेर समक्ष बिन्ती गरे। तर माफी गर्ने भए हिजै महाराजबाट माफी भइहाल्थ्यो, हामीले त हुकुमको तामिल गर्नुपर्छ भन्ने ठाडो जवाफ मोहन शमशेरले दिए। त्यसपछि उनलाई झुन्ड्याउने ठाउँमा लग्यो। पहिलो पटक फाँसी चढाउँदा उनको मृत्यु नभएपछि पुनः फाँसी दिई मारियो। दोस्रो विश्व युद्धको अवसानपछि सबै नेपाली सैनिकहरू नेपाल फर्केपछि यसबारे पुनः आन्तरिक छानबिन हुँदा सुबेदार मेघबहादुर थापालाई फाँसी दिनुपर्ने ठहरिएन। तर तर्साउनको लागि नै भए तापनि जुद्ध शमशेरले फाँसीको आदेश दिएका थिए भनी केही इतिहासकारहरूले उल्लेख गरेका छन्। यसका साथै जनरल बहादुर शमशेरले घटनाको निष्पक्ष छानबिन भन्दा व्यक्तिगत रिसिबीको कारण सुबेदार मेघबहादुर थापाले मृत्युलाई वरण गर्न बाध्य हुनु परेको भनी बताएका छन्। यसरी आफ्ना पिता, माता, पत्नी तथा एक छोरा र एक छोरीलाई छोडी सुबेदार मेघबहादुर थापाले अनाहकमा आफ्नो जीवन अर्पण गर्नु पर्यो। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।